कया स्टेट रहेको नवग्राममा अवस्थित विशुद्धि मार्ग दीपनी धर्मालयमा चतुर्थौं बारको मोगोक विपसना ध्यान शिविर। अहिले शिविर कति चोटि भइसक्यो? यो शिविरसँग 4 चोटि चतुर्थौं बारको। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई शिर पर धारण गरी जो भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा अहिले देशना गर्दै आएको हिजोको देशना के देशना भन्ने सम्झिनु भएछ? शासनको के हो? परिचय ने शासनको के हो? परिचय भनेको के हो? परिचय भनेको के हो? परिचयलाई हिजो मैले बुझाइदिएको थिएँ नि तपाईहरुलाई। मान्छेलाई परिचय गरेको भनेपार चिन्जान गराइदिएको। शासनलाई परिचय गरेको भनेको के हो? शासनसँग चिन्जान गराइदिएको। चिन्जान चाहिँ मान्छेसँग चाहिँ चिन्जान, शासनसँग चाहिँ के हो? शासनको परिचय भनेको शासन कस प्रकारले भएको भनेर यसरी जानकारी दिएको। र हिजो दिपिंकर भगवानको पालादेखि बाटो सुमित ऋषि कस्तो बाटो आउनुभयो भन्ने आएको बाटो जान्नुभयो? सुमित ऋषि अहिले सम्म सम्बुद्ध भगवान हुनेसम्म कस्तो बाटो आउनुभएको भन्दाखेरि के भन्नुहुन्छ? अप्ठ्यारो त होइन, 10 पारमी उपपारमी 10 पारमी परमार्थ पारमी 10 पारमी जोड्दाखेरि 30 पारमी हो। त्यो पारमीको बाटो अति उत्तम भइएको बोधिसत्वहरूले सम्बुद्ध ज्ञान प्राप्त गर्न सक्ने व्यक्तिले मात्रै आचरण गर्न सक्ने सबभन्दा उत्तम आचरण गर्दै आउनुभएको 4 असंख्य 1 लाख कल्प र हो। यसरी 4 असंख्य 1 लाख कल्प जब परिपूर्ण भएर भद्रकल्पमा, भद्रकल्प अहिलेको कल्प के कल्प? बुद्ध उत्पत्ति हुने कल्प सबै कति प्रकारका छन्? बुद्ध उत्पत्ति हुने कल्प कति प्रकारका छन्? 5 प्रकारका नि? कति प्रकारका? 5 प्रकारका। लो भन्नुहोस् त। सार कल्प, मन्द कल्प, वर कल्प, सार मन्द कल्प, भद्र कल्प। कति कल्प? 5 प्रकारका। यिनी चाहिँ बुद्ध उत्पत्ति हुने कल्प। सार कल्पमा 1 बुद्ध मात्रै उत्पत्ति हुनुहुन्छ। मन्द कल्पमा 2 बुद्ध उत्पत्ति हुनुहुन्छ। वर कल्पमा 3 बुद्ध। वर कल्पमा, सार मन्द कल्पमा, भद्र कल्पमा। अहिलेको कल्प के हो? भद्र, अति कल्याण हुने कल्प। अरे यो कल्पमा जतिको कल्याण अरु कल्पमा हुँदैन। किन? जुन कल्पमा 5 बुद्ध उत्पत्ति हुने कल्प जस्तो उत्तम कल्प अर्को छ र अहिले त्यो सबभन्दा उत्तम कल्प भइरहेको छ। यतिखेर उत्तम कल्पको समय हो। सार कल्प, मन्द कल्प, वर कल्प, सार मन्द कल्प, भद्र कल्प। र एक बुद्ध सार कल्पमा, मन्द कल्पमा 2 बुद्ध, वर कल्पमा, सार मन्द कल्पमा, भद्र कल्पमा 1 सार 2 मन्द, वर 3 बुद्ध, सार मन्द 4 बुद्ध, भद्र 5 बुद्ध। म अगाडिबाट भनिदिन्छु, पछिबाट भन्नुहोस् ल। 1 सार 2 मन्द, वर 3 बुद्ध, सार मन्द 4 बुद्ध, भद्र 5 बुद्ध।
अहिले यो अलंकार तमोहरुलाई सम्झिन सजिलोको लागि म्यमाले सारकल्प भनेको तारा गबा तसु तारा निमान्दा वरा तौसुदा तारा मान्दा लेजुब्या भडा नासुदा भनेर 5 बुद्ध अहिले यसरी 5 प्रकारका कल्पमा यस प्रकारले बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने र यिनी 5 वटा बाहेक अब के रह्यो के कल्प रह्यो शून्य कल्प के रह्यो शून्य कल्प चाहिँ कति छन् अनगन्ती भन्नुस् शून्य कल्प कति छन् यिनी 5 वटा बाहेक अरु सबै कल्पलाई के कल्प भनिन्छ शून्य भनेको किन भनेको थाहा छ शून्य भनेको किन हो रत्न शून्य भएको कल्प कुनै रत्न पनि नभइएको लोकोत्तर रत्न भनेको लौकिक रत्न त छन् लोकोत्तर रत्न केही पनि नभइएको हुनाले रत्न शून्य भएको कल्प शून्य कल्प जसमा बुद्ध रत्न पनि हुनुहुन्न धर्म रत्न पनि संघ रत्न पनि 3 रत्न उत्पत्ति नहुने कल्प चाहिँ शून्य कल्प के कल्प शून्य कल्प र अहिले 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गर्दै आउन दिपिंगर भगवानदेखिबाट अहिलेसम्म दिपिंगर भगवानदेखिबाट अहिलेसम्मका बुद्ध कति बुद्ध उत्पत्ति भइसक्नुभयो दिपिंकर भगवानदेखिबाट अहिलेसम्म कति बुद्ध उत्पत्ति भइसक्नुभयो यो त भद्रकल्पमा मात्रै 4 बुद्ध हो नि त दिपिंगर भगवानको पालादेखिबाट अहिलेसम्म 4 असंख्य 1 लाख कल्प भोरीमा कति बुद्ध उत्पत्ति हुनुभयो भन्दाखेरि सम्बुद्धे भन्नुस् त अनि भयो त्यति मात्र 28 विंश भनेको 20 18 भनेको 8 20 र 8 जोड दिनुस् 20 र 8 जोड दिनुस् 28 28 बुद्ध भन्नु चाहिँ भन्नुहुन्न सजिलो रे त 20 र 8 20 8 28 बुद्ध 28 अरे सम्बुद्धे 28 सञ्च भन्नुहुन्छ नि 28 बुद्ध अच्छा 28 बुद्धमा कल्प कति बितेर गए 28 बुद्धमा कल्प कति बितेर गए 4 असंख्य 1 लाख कल्प असंख्य भनेको नै मैले हिजो उपमा अलिकति दिएको थिए 1 का पछि 0 कतिवटा 1 का पछि एउटा शून्यले 10 दुईटाले 2टा शून्य हुने भने 100 3टा शून्यले 1000 4वटा शून्यले 10,000 5वटा शून्यले कति हुन्छ लाख 6वटा शून्यले 10 लाख 7वटा शून्यले करोड 8वटा शून्यले 10 करोड 9वटा शून्यले अरब 10वटा शून्यले 11वटा शून्यले खरब 12वटा शून्यले 10 खरब 13वटा शून्यले भयो लामो नजाम पालीमा त निबुद्धसम्म बताएको छ निरबुद्ध भन्ने पनि निरबुद्ध नरक भन्ने एउटा छ त्यो निरबुद्धको नरकको आजुले पनि बताएको उपमा एउटा छ त्यतापट्टि नजाउँ तमोलाई झन् गडबड हुन्छ र 140 1 का पछि 140 वटा शून्य भए जति कल्पलाई चाहिँ असंख्य कल्प त्यस्ता असंख्य कतिवटा अरे 4 असंख्य र असंख्य कति भयो 1 लाख त्यति कल्पमा चाहिँ अहिले हेर्नुस् बुद्ध उत्पत्ति हुने कल्प कति रहेछन् र शून्य कल्प कति रहेछन् अनुमान लगाउनुस् त अहिले बुद्ध उत्पत्ति हुने जम्मा 28 बुद्धमा त्यति समय बित्यो 28 बुद्धमा बुद्ध उत्पत्ति हुने कल्प 13 कल्प जति मात्रै छन् अहिले यो 4 असंख्य 1 लाख कल्पमा अरु रहेका सबै के कल्प शून्य कल्प के कल्प तपाईं हामी अहिले शून्य कल्पमा छौं त अहिले के कल्पमा छौं भद्रकल्प र
यो भद्रकल्प सकियो भनेदेखि उता शून्यकल्प श्रीलंकामा लेखिएको श्रीलंकाबाट लेखिएको अनागत वै भन्ने अनागत शास्त्रमा के लेखेको छ भने अनागतलाई लेखिएको कुरामा अब आउने 1 लाख कल्प चाहिँ शून्य कल्प मात्रै आउँछन् अरे 1 लाख कल्प पछि वर कल्प हुन्छ र 2 बुद्ध 1 लाख कल्प पछि मन्द कल्प हुन्छ र 2 बुद्ध उत्पत्ति हुनुहुन्छ अरे 1 लाख कल्पसम्म के कल्प अरे यदि यो कल्पबाट तपाई हामी छुटकारा पाउन सकेन यो कल्पमा पनि छुटकारा पाउन सकेन र कट्यो भने के कल्पमा पुगिन्छ शून्य कल्पमा पुग्ने बित्तिकै बुद्ध भन्ने रत्न पनि पाइँदैन धर्म रत्न पाइँदैन संघ रत्न पाइँदैन बुद्ध धर्म संघ नभएपछि सत्य मार्ग छैन कुन कुशल कुन अकुशल जान्ने पनि छैन कुशल र अकुशल पनि जान्न सकिदैन सकिन्छ त कुशल अकुशल जान्नको लागि सत्य धर्म सुन्न पर्छ सही सत्य धर्म सुन्न पाइएको छैन भने कुन चाहिँ कुशल हो कुन चाहिँ अकुशल हो कुन चाहिँ पाप हो कुन चाहिँ पुण्य हो त्यो पनि थाहा हुँदैन पाप भन्ने कस्तो हो पाप कसरी लाग्छ कस्तालाई पापी भन्छ साच्चै सत्य धर्म सुन्न नपाउने भने पाप र पुण्य जान्न सकिँदैन सकिन्छ त सकिँदैन अहिले नेपालमा हेरौं नेपालमा हेर्ने भने भाकल गरेर चाहिँ पुरा बोका खसीको भोग चढाउने भने चाहिँ बहुतै पुण्य हुन्छ चिताको सबै पुग्छ भनेर मनोकामनामा पुरा एकनास लहर लगाएर चाहिँ काटिरहेका हुन्छन् बोका खसी कुखुरा हाँस अझ पाप लाग्छ भन्ने थाहा नै छैन अझ त्यसमाथि अझ ठूलो पुण्य गरेका हुँदाखेरि बलिदान गरेका हुनाले एकपाली 3 जनाको परिवार 2 पति पत्नी एउटो नानी पनि लिएर आथे अनि बाक्रो डोरा ल्याए त्यहाँ काट्नेलाई दिए उले काट्दियो भक्कर त्यो शरीरबाट निस्केको तात्तातै खुन रगत निस्किदै थियो चामल ल्याएर चाहिँ अलिकति छप्प चामल चोबेर अनि चामल चोबेर उपासकले त्यो चामलको टिको उपासिकालाई लगाइदिएका केमा चोबेर अरे रातो टिको त्यहाँबाट आएको हो तर उहाँहरूलाई बहुत ठूलो पुण्य छ भन्ने भएको छ पाप लागेको पाप भएको थाहा नै छैन थाहा छ त अलि ओल्तिर आएपछि एक उपासकलाई सोधे यस्ता भोग चढाउने नेपालमा अझै कति छन् थुप्रो छन् उता दक्षिण काली के काली भन्दै हुनुहुन्थ्यो बाराही क्षेत्री बुढा सुब्बा के भन्दै हुनुहुन्थ्यो अनि यहाँ चाहिँ केबल कारमा पुरा 320 रुपैयाँ तिरेर पनि आउन पर्छ एक त पैसा पनि खर्च यहाँसम्म आउनु पर्छ धेरै महँगो पनि रहेछ अन्त नगरे किन यहाँ आएका भनेर पनि सोध्दाखेरि अन्त अब सानोतिनो चिता पाएर चाहिँ अन्त पनि पास हुन्छ अलि ठुलै चिताउने भने चाहिँ यहाँ आउन पर्छ अरे जति ठुलो चिता उतै ठुलो बोको चाहिँ ल्याउनु पर्छ हेर्नुस् है अहिले त्यो स्थितिमा पनि छ कि छैन यही म्यामा देशमा पनि पहिला नवदुर्गा भनेपछि मन्दिरमा बोको खसी काट्ने भने कति पुण्य मिल्छ दुर्गा खुसी हुन्छ भनेर काट्ने चलन थियो कि थिएन सही सत्य धर्म सुन्न पाइएको छैन भने कुन पुण्य कुन पाप त्यो पनि थाहा हुँदैन पाप र पुण्य भन्ने जानिदैन त्यसकारणले सही सत्य धर्म सुन्न पनि सम्मा सम्बुद्ध उत्पत्ति हुनु भएन भने सुन्न पाइँदैन पाइन्छ त पाइँदैन अहिले त बुद्ध उत्पत्ति हुने कल्प यही भद्रकल्प हो यो कल्प कट्यो भन्ने बित्तिकै उता तपाई हामीलाई बुद्ध पनि उत्पत्ति हुनुहुन्न बुद्ध उत्पत्ति नभएपछि बुद्ध रत्न नभएपछि धर्म रत्न पनि हुँदैन हुन्छ त बुद्ध रत्न नभएपछि धर्म रत्न पनि हुँदैन धर्म रत्न नभएपछि संघ रत्न पनि हुँदैनन् र 3 रत्न नभएको शून्यमा तपाई हामी पुग्यो भने कुन हो पाप कुन हो पुण्य हामीलाई पनि थाहा हुँदैन अनि जीवन भर पापै पाप जति मरो उति अपाय गिरो जति मरो अपाय गिरेर पनि पापबाट अब पाप गर्दैन त भन्दा पशुले हेर्नुस् त दिनको कति पाप गर्छ भन्ने कुरा उसमा विवेक ज्ञान छैन अनि त्यो पाप त्यो अकुशलले फेरि त्यहाँ गिर्यो पशु फेरि गिर्यो फेरि पशु फेरि प्रेत फेरि अपा नरक गिर्यो फेरि पशु अनि त्यही
त्यहीबाट पाप फैलाएको छ, त्यही भोगिरहेछ, त्यहीबाट पाप फैलाएको छ, त्यही भोगिरहेछ, त्यहीबाट फैलाएको छ, त्यही भोगिरहेको छ। माथि आउने त कहिले हो कहिले। बालनम थावरो पायो मुखाधीरानम थावरो जंगम शेष ठानानी अतिथि तथावता। बालानम सही सत्य धर्म बुझ्न नपाइएका बाला मूर्खहरूको लागि अपायो 4 अपाय भन्ने थावरो सधैँभरिको घर हो। थावरा भन्ने के हो? थावर हो अरे। थावर भनेको अमिया टिरा, सधैँ रहनेलाई थावर, एकै ठाउँमा नरहनेलाई जंगम भन्छ। एक जग्गा जाने। अहिले यो अपायमा चाहिँ 4 दुर्गतिबाट माथि आउनलाई चाहिँ उलाई सक्दैन, गाह्रो पर्छ। त्यसकारणले बाल सही सत्य धर्म सुन्न बुझ्न नपाएको मूर्खहरूको थावरो सधैँभरिको घर नै अपायो 4 अपाय हो। मुख धीरानम विद्वानहरू साँच्चै ज्ञान ध्यान भावना आचरण गर्ने, साँच्चै विपश्यना आचरण गर्ने अरहन्तहरूको अरे कसको? थावरो सधैँभरिको घर नै मोक्ष भन्ने निर्माण हो। जंगम शेष ठानानी बाँकी रहेका शेष ठाउँहरू कति बाँकी रहे? अहिले 4 अपाएर निर्माण घटाइदिनुहोस् त कति बाँकी रहे? घटाउनुहोस् न। भुवन कति अरे? 31 भुवनमा अब कति बाँकी रहे? ला बलपेन्द्र किताब दिनुपर्छ होला। कति 27 भन्नुहोस्। निर्माण लोक होइन नि त, 4 अपाय मात्रै घटाइदिनुहोस् न। कति हो? निर्माण लोक होइन नि, निर्माण चाहिँ के हो? लोकोत्तर। के हो? लोक उत्तर, लोकोत्तर। लोक उत्तर लोकबाट पार भइएको ठाउँ निर्माण। र जंगम शेष ठानानी अघि बाँकी रहेका ठाउँ जति कति अरे? 27। अतिथि तथावता। अतिथि भनेको त जान्नुहुन्छ नि, यिनी चाहिँ अतिथिका घर अरे। अतिथि भनेको जान्नुहुन्छ? एगेहा भनेको जान्नुहुन्छ? एगेहा भनेको के हो? पाहुनाको घर। फेरि पालीबाट चाहिँ जान्नुहुन्छ, अतिथि चाहिँ जान्नुहुन्न। एगेहा पाहुनाको घर अरे। अहिले यो मनुष्यको यो घर पाहुनाको घर हो। यो अहिले यो घर के को घर हो? यो घर पाहुनाको घर हो। यिनी घर के का घर हुन्? पाहुनाको घर। देवकाय देवलोक भन्ने शरीर पनि के को घर हो? ब्रह्मकाय ब्रह्मलोकको शरीर पनि के को घर हो? पाहुनाको घर। यिनी 27। बाँकी रहेका सबै पाहुना हुन्। क्षणिक घुम्न एकैछिन आए जस्तो मात्रै हो। एकैछिन तपाईँ हामी घुम्न आइयो। अहिले हेरौँ सानामा स्कुल पढ्दाखेरिको यसो सोच्ने भने सम्झना आउँछ कि आउन्न? अझ ध्यान बसेकोलाई देख्यो भने त अस्ति भर्खरै हो कि जस्तो हुन्छ कि हुन्न? अस्ति भर्खरै जस्तो म सानामा यस्तो थिएँ, म सानामा यसो गरेको थिएँ भनेर सोच्दाखेरि अस्ति भर्खर जस्तो लाग्छ। अहिले त मर्ने बेला भइसक्यो। अहिले मर्ने बेला भइसक्यो, तर सम्झिँदा अझै अस्ति भर्खर जस्तो लाग्छ। अब मृत्यु हुने बित्तिकै बाल मूर्ख भएको मराइने हो भनेदेखि थावरो सधैँभरि आफ्नै घर सम्झेर अपायो 4 अपायो नै पुग्छ। केही धर्म नबुझिकन सही सत्य नजानिकन मूर्खताले नै मर्यो भनेदेखि फेरि अपायो। अपाय पुग्ने बित्तिकै त्यो चाहिँ पाहुनाको घर होइन अरे। पाहुनाको घर त्यो चाहिँ कसको? त्यो चाहिँ कसको? कस्ताको आफ्नो घर? कस्ताको आफ्नो घर? मूर्खको। कस्ताको? कालो कटोरा देख्दाखेरि काला मान्छेको। मूर्खको के हो? आफ्नै घर। मूर्खको अहिले योगीहरूको हो त? योगीहरूको आफ्नै घर हो त? त्यसो योगीहरूको आफ्नै घर चाहिँ कहाँ हो?
अहिले नजानुस् न। निर्वाण भन्ने कुरा त पहिला अर्हन्त ज्ञानमा पुग्न पर्यो नि त हैन। र अहिले योगीहरू चाहिँ जंगम शेष ठानानी बाँकी रहेको शेष प्रकारका कति 27 लोक हो। यो 27 लोक भित्रै अहिले यिनी लोक भित्रैमा अहिले तपाईँ हामी छौं भने पाहुना हो। अहिले यो सरी पाहुना मर्ने बित्तिकै फेरि देवलोकै गइयो भने पनि त्यहाँ पनि के हो पाहुना, त्यहाँ पनि पाहुना। फेरि मनुष्य नै भए पनि पाहुना, तर फर्क्यो घर फर्क्यो भनेदेखि चाहिँ पाहुना होइन। यो चाहिँ सधैँभरिको घर भनेर धर्मपद अर्थ कथामा भन्नुहुन्छ नि त। र घर फर्क्यो भने चाहिँ पाहुना होइन। अब स्थावर डुब्न पुग्यो, अहिले त के हो पाहुना। अब पाहुना चाहिँ पाहुनाका अहिले यहाँ कस्तामा आइपुगेछ भन्दाखेरि तपाईँ हामी यतिखेर चाहिँ दुईपट्टि बाटा भएको बिचमा आइपुग्छ, दो बाटामा आइपुगेछौँ। कता आइपुगेछ अहिले दो बाटामा आइपुगेछौँ। अहिले दो बाटामा एउटा बाटो छ अपायतिर लैजाने, यो सधैँभरिको घर अपायतिर। तपाईँ हामी चाहिँ पाहुना चाहिँ बिचमा छौँ है। एउटा बाटो छ निर्माणतिर लैजाने, सधैँभरिको ठाउँ निर्माण, सधैँभरिको घर निर्माण। एउटा बाटो निर्माणको बाटो छ, एउटा बाटो चार अपाको बाटो छ। हामी चाहिँ बीचका पाहुना हौं। अब बाटो रोज्न पर्यो। अब के गर्नु पर्यो बाटो रोज्न पर्यो। अब कुन बाटो रोज्नुहुन्छ भनेर त सोध्नै पर्दैन, त्यो दस्तुरै हो। निर्माण के भन्नुहुन्छ र अब यतिखेर बाटो के गर्नु पर्यो बाटो रोज्न पर्यो यतिखेर तपाईँ हामीले। तर अहिले त योगीहरूले त रोज्नु भएकै छ, निर्माणको बाटोतिर अहिले कदम चाल्दै हुनुहुन्छ। अनि योगीहरूले मात्रै त भन्दा होइन, वैयावुसले पनि निर्माणको बाटोतिर कदम चाल्दै हुनुहुन्छ। किन निर्माणको बाटोतिर वैयावुसहरूले कदम चाल्दै हुनुहुन्छ भन्दाखेरि यहाँ अहिले जो वैयावुस गर्ने व्यक्तिहरूलाई कसैले रोजी दिएर बोलाउनु भएको हो र होइन नि? होइन नि? कसैले रोजी दिएर बोलाउनु भएको होइन। जबरजस्ती तपाईले यहाँ वैयावुस नगरी हुन्न भनेर चाहिँ जबरजस्ती हो त आफ्नै खुसीले। अनि आफ्नै खुसीले पनि यसरी वैयावुस गरेर, जस्तै कि निर्माणको बाटोमा हिँड्नलाई बल गरिरहेका योगीहरूलाई पछिबाट चाहिँ बाटो नचिप्लिनको लागि वैयावुसद्वारा उहाँहरूले पनि सहयोग पुर्याइराख्नु भएको छ। कहाँ जानेलाई भन्दा निर्माणको बाटोमा हिँड्न थालेकालाई पछिबाट सहयोग गर्नुभएको हो। त्यो सहयोग गरेको पुण्य वैयावुसलाई मिल्छ कि मिल्दैन? हो, त्यो वैयावुस गरेको पुण्य त मिल्छ। अनि त्यो पुण्यले, अब पुण्य त आफ्नो साउ भयो नि, अयनी भयो नि, त्यसले अब आफूले लिनु मन लाग्यो भने त्यो पुण्यबाट के चाहिँ लिने? निर्वाण। के लिने? निर्वाण। त्यसो हुँदाखेरि वैयावुसहरू पनि कुन बाटो हिँड्दै हुनुहुन्छ भन्ने भने के भन्नुहुन्छ? योगीहरू पनि कुन बाटो हिँड्दै हुनुहुन्छ भन्ने भने के भन्ने? निर्माणको बाटो नै हिँड्दै हुनुहुन्छ। र योगीहरू पनि निर्माणकै बाटो नै जाँदै हुनुहुन्छ, वैयावुस पनि निर्माणको बाटो नै जाँदै हुनुहुन्छ। तर योगीहरूको चाहिँ अलिकति छिटो स्पिडले जाने विमानमा हो, वैयावुसहरूको चाहिँ अलि ढिलो जाने विमानमा हो। फरक त त्यही मात्रै छ। योगीहरूको चाहिँ स्पिडले जाने विमानमा हो। योगीहरू अहिले समाधि प्रज्ञा भयो भने अहिले निर्माणको नजिकै त पुगिन्छ कि पुगेन? तर वैयावुसहरूलाई पनि यो गरिएको कुशल पुण्य, जस्तै कि आज दिवा भोजन अरुण भोजन दान गर्ने दानीदाताहरूलाई पनि त्यो पुण्यले पनि आस्ते आस्ते भए पनि निर्माणतिर डोराउँछ कि डोराउँदैन? डोराउँछ। अहिले त तपाईँ हामी कुन ठाउँमा छौँ भन्दा पाहुना। कहाँ छौँ? पाहुना। पाहुना पनि अहिले दो बाटामा आइपुगेछौँ। अहिले त योगीहरूले निर्माणको बाटो रोज्दै हुनुहुन्छ। यो बाटो कति दिनलाई रोज्नु भएको? त्यहाँबाट उता चाहिँ यताको बाटो रोज्नुहुन्छ र 10 दिनलाई भन्दाखेरि त 10 दिन पछि चाहिँ र निर्माणको बाटो यो 10 दिनको अलि यो ध्यान शिविरमा नबुझेको बुझेर, जो समाधि नभएको समाधिलाई तेजिलो बनाएर, प्रज्ञा नभएकोलाई प्रज्ञा तेज बनाएर, यिनी तेजिलोपनाले चाहिँ छिटो जानको लागि 10 दिन यहाँ तालिम लिनुभएको,
त्यहाँबाट घर गएर लौकिक व्यवहारमा गए तापनि यो बाटो छोड्नुहुन्छ? निर्माणको बाटो छोड्नुहुन्छ? निर्माणको बाटो छोडिदिने बित्तिकै कुन बाटोमा आइन्छ? बाला मूर्खको बाटोमा आइन्छ कि आइन? चार अपाय जाने बाटो। र अहिले यतिखेर भगवानको शासन छ र मात्रै यो बाटो रोज्न पाइएको छ। भगवानको शासन यदि नहुने हो भने तपाईँ हाम्रा यता सुगति र दुर्गति यति मात्रै हुन्थ्यो। देवलोक, मनुष्यलोक, देवलोक, ब्रह्मलोक, यता चार अपाय। निर्माणको बाटो भन्ने भगवान उत्पत्ति नभएको बेलामा चाहिँ वन भए जत्तिकै हुन्छ। किन? बुझाउने गुरु कोही पनि नहुनाले। भगवान उत्पत्ति नभएको बेलामा बुझाउने गुरु कोही हुन्छ त? कोही हुँदैनन्। त्यसो त वन भए जत्तिकै हुन्छ। कोही कोही बेलामा 2 असंख्य 1 लाख कल्प पारमी परिपूर्ण हुनुभएको प्रत्येक बुद्धहरू आफूले ज्ञान प्राप्त गर्नुहुन्छ, आफू परिनिर्वाण लिनुहुन्छ। तर मनुष्यहरू त, अरू साधारण व्यक्तिहरू त छोडिए नै हुन्छन्। र अहिले यतिखेर भगवानको शासन छ। तपाईँ हाम्रो पनि यतिखेर समयलाई दिएको समय छ। आयु पनि तपाईँ हामीलाई अझै धर्म बुझ्नको लागि आयुले पनि साथ दिएको छ कि छैन? यदि पहिले आयु सकेको थियो भने यो सुन्न पाइन्थ्यो? आयुले पनि साथ दिएको छ, आफ्नो स्वास्थ्यले पनि साथ दिएको छ। स्वास्थ्य भने जान्नुहुन्छ नि, आफ्नो च्यामाईले पनि आफूलाई साथ दिएको छ अझै। र अझै च्यामाई पनि राम्रो छ र अझै मरिएको छैन र अझै बुझ्न सक्ने क्षमता पनि छ। र बुझ्न सक्ने क्षमता पनि भएकोले गर्दा हो यो मौका, अलिकति मौका चाहिँ तपाईँ हामीलाई छ। तर धेरै मौका छ। मलाई सधैँभरि यो मौका मिल्छ भनेर चाहिँ त्यसरी नबस्नु। अलिकति मौका मात्रै छ। हो जो अलिकति मौका उम्क्यो भने उता त कहाँ अहिले पनि राम्रो गरी यो निर्माणको बाटो बलियो अनुसारले हिँड्न सकिएन, निर्माणको कुनै झलक पनि पाउन सकिएन भने त त्यो व्यक्तिको गतिको टुङ्गो छ त? गतिको टुङ्गो छैन। त्यसकारणले अहिले सम्बुद्ध भगवान, अघि मैले भने 28 बुद्ध मध्येमा अहिले यहाँ गौतम बुद्ध दिप्पिङ्गर भगवानदेखिबाट उहाँहरू यसरी पारमी धारण गर्दै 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 पारमीको मार्ग, अति उत्तम मार्ग आचरण गरेर अहिले अन्तिम जन्ममा उहाँ शाक्य कुलमा कपिल वस्तुमा राजा शुद्धोधन महामाया देवीबाट सिद्धार्थ नामले प्रख्यात हुनुभयो। सिद्धार्थ भने त जान्नुहुन्छ नि को? सिद्धार्थ, सिद्धार्थ भनेको अर्थ के हो? सिद्धि अर्थ। सिद्धि अर्थ भने के हो? अर्थ भने त कतिपयले शब्दको अर्थ, शब्दको के हो? धेरैले बुझेको त त्यही हो। शब्दको पनि अर्थ हुन्छ। अर्थको एक अर्थ के पनि लाग्छ भन्दाखेरि अर्थलाई सम्पत्ति पनि अर्थ भन्छ। सम्पत्तिलाई पनि के भन्छ? पैसालाई पनि के भन्छ? अर्थ पनि भन्छ, वित्त पनि भन्छ। त्यही भएर अर्थ संकलन समिति भन्यो भने भान्डाङ्गे स्यापय कमिटी भनेको अर्थ। अहिले अर्थ सिद्धि भनेको किन अर्थ सिद्धि भन्यो उहाँलाई भन्दाखेरि जब जन्मेकै दिन जो 4 दिशामा 4वटा ठुल्ठुला सुनका हन्डी निस्के, हेर्दाखेरि सुन भोरी छन्, सँगै जन्मेका, जति निकाले पनि कहिले नरेतिने भएर ती 4वटा सुनका हन्डी निस्के। अनि त्यतिखेर उहाँ जन्मिँदाखेरि उहाँको लागि सम्पत्ति सँगै आएको रहेछ। सम्पत्तिको लागि भिन्दै काम गरिराख्नु पर्ने छैन। सम्पत्ति सँगै आएको रहेछ। यी बालक बहुतै पूर्वको पुण्य पारमी बहुत तेज भएका बालक हुन् भन्ने ज्योतिषी सबैले जानेर आफ्नो नाम आफै लिएर आएका रहेछन्। अर्थ सिद्धि भएरै आएका हुने नि। अर्थ सिद्धि भएरै आएका हुनाले यिनको नाम सिद्धार्थ। के हो? सिद्धार्थ हुने त्यसरी आएको। तर सम्पत्ति त सिद्धि थियो, परिपूर्ण थियो। परिपूर्ण थियो जब आस्ते आस्ते दिन प्रतिदिन उमेर हुँदै गयो, बढ्दै गएपछि, जब 29 वर्षको उमेरमा पुगेपछि निर्मित कति प्रकारका देख्नुभयो?
ठूला निर्मित कति प्रकारका देख्नुभयो? 4 प्रकारका। मैले यसलाई मसिनै गरी भन्दिनँ, तमोले यो सुनिराख्नु भएको छ। हो त्यो निर्मित देखिकिन जब मनमा उहाँलाई सम्वेक ज्ञान भयो, संसारमा बुढो पनि हुने, रोगी पनि हुने, मर्न पनि पर्ने, यिनी रहेछन् बाटा त बहुत डरलाग्दो रहेछ। जन्मेपछि बुढो नहुने कोही पनि रहेनछन्। जन्मेपछि बुढो नहुने प्राणी छन्? जन्मेपछि बुढो नहुने प्राणी छन् त? जन्मेपछि सबै बुढो हुन पर्ने रहेछ। म पनि बुढो हुन पर्ने रहेछ। म पनि यस्तै कुप्री पर्न पर्छ एक दिन। यस्तै कुप्री परेर बुढो भएर मर्यो, फेरि मर्यो, फेरि जन्म्यो, फेरि बुढो भयो, फेरि मर्यो। खोइ के छ सार? संसार दिक्क रहेछ, दिक्क रहेछ उहाँको मनमा। संसार कस्तो रहेछ? दिक्क रहेछ। जन्म्यो, बुढो भयो, फेरि रोगी भयो, मर्यो, फेरि जन्म्यो, बुढो भयो, रोगी भयो, मर्यो। अब नमरुन्जेल बीचमा चाहिँ, जन्मेर मृत्युको बीचमा चाहिँ तपाईँ हामीले अनेक प्रकारको यो शरीरसँग 96 रोगसँग, बाहिरी व्यवहारसँग युद्ध गर्दै जानुपर्छ। त्यो जन्मेर मर्ने बेलासम्मको बाटो पनि डरलाग्दो छ। शान्तिको छ? शान्तिको बाटो छ त? अहिले हेरौँ न, आफ्नो घटनालाई सबैलाई हेरौँ। अहिले आफूलाई यसो विचार गर्नुहोस् त, आफू आएको बाटो, आफू सानादेखिबाट कसरी आइएको थियो र आफू आएको बाटोमा अहिलेसम्म हेर्ने भनेदेखि कहिले चाहिँ आनन्द शान्ति भन्ने पाएको कहिले छ होला? न काय शान्ति छ, न चित्त शान्ति छ। कायको दुःख पनि भइरहेको छ, चित्त मनको दुःख पनि भइरहेकै छ। काय शरीरको दुःख पनि भएको छ, मनको दुःख पनि भएको छ, र शान्ति भन्ने नै छैन। अहिले यो मृत्युसम्म जाने बाटोमा पनि 96 रोगसँगबाट तपाईँ हामी जुझ्दै जान परेको हुन्छ। यो शरीरले सताएको दुःखसँग युद्ध गर्दै जानुपर्छ, मनको दुःखसँग युद्ध गर्दै जानुपर्छ। शोक, परिदेव, दुःख, दोमनस, उपायास, यसले पनि जलाएको हुन्छ। एकातिर रागले जलाएको हुन्छ, एकातिर द्वेषले जलाएको हुन्छ, एकातिर अभिमानले जलाएको हुन्छ, एकातिर ईर्ष्या मत्सरले जलाएको हुन्छ। शान्ति छ त? अनि मर्ने बेला पनि शान्ति हुन्छ त? अनि बाल मूर्ख मराइ हो भने शान्ति छ त? यो संसार बहुत दुःखमय होइछ सिद्धार्थ कुमारको मनमा। बरु यो त्यागी मार्ग नै सबभन्दा सुख शान्तिको मार्ग हो भनेर अनि उहाँले त्यहाँबाट रात्रिको समयमा छन्दलाई लिएर आदि बाटोसम्म छन्दलाई लिएर उहाँ कण्टकको घोडामा चढेर जानुहुन्छ। उहाँ त्यतिखेर कपिल वस्तुबाट जानुभएको कुन बाटो जानुभयो त भन्दाखेरि गयातिर जानुभयो। कता जानुभयो? किन गया जानुभयो भन्दाखेरि त्यतिखेर गयातिर गया नदी छ, त्यहाँ निरञ्जना नदी छ, अनि उतापट्टि ठुल्ठुला पहाड पर्वतहरू छन्, डाँडाहरू छन्, अनि डाँडाहरूमा राम्रो शीतल छहारी पनि छ। अनि त्यो ठाउँमा जति छन् भारतमा भइएका तपस्वीहरू धेरै जुट्ने ठाउँ त्यो ठाउँ हो। उस बेलामा धेरै तपस्वीहरू जुट्ने ठाउँ हो। उहाँले पनि तपस्वीहरू ज्ञानी विद्वानहरूसँग पुग्यो भने मलाई कुनै बाटो मिल्छ कि भनेर त्यही ठाउँ जानुहुन्छ। आल र उदक ऋषिहरू पनि त्यही भेट भए, उहाँहरूसँग पनि शिक्षा लिनुभयो, तर मुक्तिको मार्ग छैन। अनि उहाँहरूलाई पनि त्यागेर आफूले आफै मनन गर्दै खोजी गर्दै कताबाट पाइएला ज्ञान कसरी पाइएला भनेर अनेक प्रकारले अलिकति चना एक मुठी चनाको भरमा कति समयसम्म बस्नुभयो। पछि त्यही चना पनि छोडेर फलफुलको भरमा बस्नुभयो। पछि त्यही पनि छोडेर पानीको भरमा पनि बस्नुभयो। पछि पानी खाएर हो कि बरु पानी पनि खान्न भनेर हावाको भरमा, पछि हावा पनि बन्द गर्छु भनेर नाक मुख्ने बन्द गरेर पनि आचरण गर्नुभयो। दुःख र चरियो। के चरियो? म्यामाले भन्ने भने भन्नुहोस् त, ढोक्करा
आश्चर्य ने दुःख र गर्ने कठिन भइएको कसैले नसक्ने आचरणलाई गर्नुभयो। र यो ठाउँमा कसैले चाहिँ भन्छन्, कसैले के भन्छन् भन्दा ध्यान बस्दा बस्दै जब भन्न रिगाएर लड्नुभयो अनि आएर ब्यान्जो बजाइदिने तार बजाइदिने कसले अरे? सुन्नुभएको छ? कसले अरे? आएर तार बजाइदे भन्ने। पहिला तार खकुलो बनाएर बजाइदे, धुई आवाज चाहिँ राम्रो आएन। पछि बेसरी कसेर के अरे? बजाइदे। धेरै कसेको आवाज पनि चर्को भयो, मिठो आएन। अनि फेरि मध्यम राखेर बजाउँदाखेरि स्वर कस्तो भयो अरे? राम्रो भयो। र अनि बल्ल त्यतिखेर त्यही सिद्धार्थको मनमा धेरै कसेर पनि हुन्न, धेरै खकुलो बसेर पनि हुन्न, मध्यम हुनुपर्छ भन्ने मनमा भयो। अरे यो चाहिँ के हो? अरे यो चाहिँ के हो? सुन्नुभएको थियो तपाईँले पनि? हो, यो कुरा सुनिन्छ। तर यो पिटक भित्रको चाहिँ होइन, त्यो पनि बुझ्नु होला। त्यही भएर अरे भन्न पर्यो नि त। त्रिपिटकमा चाहिँ छैन। यदि त्रिपिटकमा हुन्थ्यो भने तिनी देवता गुरु भइदे। स्वयम्भू भन्ने अङ्गसँग मिल्दैन। देवता के भइदिन्छन्? अब देवताले त्यति जानेका भए आफै सर्वयुक्त ज्ञान पाउँथे, आफै भगवान हुन्थे। देवताले जानेका थिए? जाने थिएन। देवताले बरु हे गौतम तपाईँ अब चाहिँ खानु भएन भने तपाईँ मर्नुहुन्छ, तपाईँ मरेर भएकै छैन, तपाईँ मर्ने भने कसले चाहिँ ज्ञान प्राप्त गरेर कसले ज्ञान दिन्छ? बरु केही खानुहुन्न भने पर्व छैन, हामी यिनी रौँका पालबाट आहार हालिदिन्छौँ। केबाट? रौँका पालबाट आहार हालिदिन्छौँ। रौँका पालको आहारले बाँचिन्छ कि बाँचिन्न? तपाईँ हामी पनि रौँका पालबाट भएको आहारले बाँचेका छौँ कि बाँचेका थियौँ कि थिएनौँ? बाँचेका थियौँ कि थिएनौँ? कहिले? गर्भवासमा। केमा? जो माताले खाएको आहार जो हुन्छ हो, त्यो आहारबाट भइएको जो यता आहार हुने शक्ति, माताको जो खाएको आहार आफ्नो शरीरतिर अलिकति र त्यो गर्भमा भएको बालकपट्टि चाहिँ यिनी एक यो शरीरमा सम्पूर्ण यो रौँका पालबाट सबै भित्र गडेर जान्थ्यो र त्यो आहार भएर बाँचेको हुन्छ अरे गर्भको बालक। र त्यस्तै गरी देवताले रौँका पालबाट आहार हालिदिन्छौँ भन्दाखेरि गौतमले मान्नु भएन। मान्नुभयो त? यो त म चोरी आहार हुने भयो नि। कसैले नदेख्ने गरी आहार खाँदाखेरि यिनले त केही नखाइकन बाँचे, अब कतिले आहार सिद्धि भयो भन्छन्। यो चोरी आहार म लिन्न, बरु हाक्की नै लिन्छु भनेर त्यसरी हाक्की आहार लिनुभएको चाहिँ हो। तर तार बजाएको चाहिँ होइन। त्यसो हुँदाखेरि कोही कुरा सुन्न त सुनिन्छ, कता कतै सुनिन्छ, कोही पिटकको प्रमाण नभएका शब्दहरू पनि हुन्छन्। र यिनी कुरालाई चाहिँ तपाईँ हामीले पनि अलिकति होशियार त गर्नुपर्छ यो वर्धन। भरे कसैले बुद्धलाई तपाईँले भन्नुहुन्छ स्वयम्भू, अहिले ती देवताले आएर तार नबजाइदिएको भए ज्ञान पाउँथे, तिनी गुरु भइदे भन्दै भने आफू पनि चुप लाग्नुपर्छ। त्यो त्रिपिटक भित्रको कुरो होइन भनेर बन्द गरिदिन पर्छ। र जब यसरी त्यहाँ पश्चात मध्यम मार्ग उहाँले अपनाउनको लागि आफै उहाँको मनमा भयो कि धेरै शरीरलाई कष्ट दिएर पनि हुन्न, केही नगरी बसेर पनि हुँदैन भनेर उहाँले त्यहाँबाट जो सुजाताले दान गरेको खिर भोजन लिएर जब गयाको पिपलको वृक्षमुनि जब ध्यान भावना आचरण गर्नुभयो, जब मध्यम मार्गमा हिँड्नुभयो, एकै रातमा नै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। यो चाहिँ छोटकरिया भनिएको तपाईलाई हिजोदेखिबाट भनेको के को परिचय अरे? शासनको परिचय। शासन कस्तो प्रकारले यो शासन भएको भन्ने जानकारी दिएकोलाई परिचय भन्छ। शासन कसरी सुरुवात भएर आएको, कसरी आएको, त्यो सुरुवात हुनको लागि हेर्ने भने दिपिङ्गर भगवानदेखिबाट हेर्नुपर्छ। र अहिले अन्तिममा ज्ञान प्राप्त गर्नुभयो, सम्मा सम्बुद्ध पनि हुनुभयो। सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्ने बित्तिकै 49 दिनसम्म उहाँले धर्म देशना गर्नुभएको छैन।
कुनै समयमा आफूले प्राप्त भएको ज्ञानको प्रीतिमा बस्नुपर्छ, कुनै समयमा त्यही पिपलको वृक्षलाई अनिमेष नझिम्काइकन आँखा नझिम्काइकन एकोरो हेरेर त्यसैमा प्रीति भएर बस्नुभएको छ भने कुनै ठाउँमा चक्रमण गर्दै, कुनै ठाउँमा समापद प्रवेश गरेर, कुनै ठाउँमा प्रतित्य समुत्पादलाई मनन गर्दै, कुनै ठाउँमा पठाम पालीलाई मनन गर्दै त्यतिखेर 49 दिनसम्म भगवान त्यहाँ बिहार लिनुभएको थियो त्यही बुटा मुनि। यतापट्टि एउटा वृक्ष भयो भगवानले ज्ञान प्राप्त गर्नुभएको बोधि वृक्ष, र उतापट्टि फेरि त्यस्तै अर्को वृक्ष छ पिपलको बुटो नै। उतापट्टि पिपलको बुटो छ, हो जो पिपलको बुटा मुनि चाहिँ धेरै जसो गोठालेहरू आउँथे, बाख्रे गोठाले, बाख्रा चराउने ठाउँ, के गर्ने ठाउँ। यता अब त्यहाँ आउँदै पिपलका बुट्टाहरू धेरै छन्, यिनी यताका पिपलका बुट्टाहरूमा चाहिँ त्यहाँ बाख्रा चराउने धेरै बाख्रा गोठालेहरू बस्थे। यताको पिपलको बुट्टाको वरिपरि भगवान हुनुहुन्छ ज्ञान प्राप्त गरिसकेर। जब यहाँ भगवान हुनुहुन्छ यी बाख्रेहरू यही आउने बाख्रा चराउने गर्छन् जान्छन्, भगवानलाई चिन्न सक्छन् त? भगवानलाई चिन्न सक्दैनन्। बाख्रा चराउँछन् जान्छन्, भगवानलाई चिन्न सक्दैनन्। यिनीहरूले भगवान मानेका छैनन् त भन्दा मानेका त छन्, तर जसले जे भन्यो त्यही अनुसारले मात्रै मानेका छन्, जानेका चाहिँ छैनन्, जानेका चाहिँ। तपाईँ हामीले पहिलाको जन्ममा पनि भगवान मानेका थियौँ कि थिएनौँ होला? मानेका थियौँ कि थिएनौँ होला? मानेका थियौँ। अहिलेको जन्ममा पनि सानैमा पनि मानेका थियौँ कि थिएनौँ? अहिले पनि मानेका छौँ कि छैनौँ? मानाइ मिल्छ? पहिला मानेको अहिले मानेको मिल्छ? पहिला मानेकोमा जानेको थिएन, बुझ्नुभयो नि? पहिला मानेकामा जानेको थिएन, जानेको नहुँदाखेरि अन्धविश्वासले मानेको हो। अहिले मानेकामा चाहिँ जानेको छ, ज्ञान छ, बुझ्नुभयो नि? ज्ञान भएर मानेको चाहिँ अन्धविश्वास हो त? हो, यो श्रद्धाले मानेको। ज्ञान भएर मानेकोमा श्रद्धाले मानेको, पहिला मानेको अन्धविश्वासले। केले हो? अन्धविश्वासले। भने तपाईँ हामी अनमत्तको संसारमा पनि भगवान मान्ने त गरिन्थ्यो कि गरिने थिएन होला? तर कुन विश्वासले? अन्धविश्वासले मानेको हुँदाखेरि त्यही अन्धविश्वास पनि कहाँबाट आयो त भन्दा परम्पराको छापाबाट आउँछ, गुरुहरूबाट आउँछ। गुरु पनि अन्धा, चेला पनि, गुरु पनि चेला पनि। गुरुले पनि पहिला काले जो भनेका थिए त्यही अनुसार लौ यसो गरे यस्तो हुन्छ अरे, उसो गरे उस्तो हुन्छ अरे, अरेमा गुरु पनि चेला पनि अरेमा। आखिर मर्दाखेरि कहाँका टुङ्गै छैन, छ त? छैन। अहिले त हामी यस्तरी भगवानको शासन यस्तरी फैलेको ठाउँमा जन्मिन पाइयो, हुर्किन पाइयो, बढ्न पाइयो र त अझै कस्तामा फसिन पुगेको थियो भने कुकुरका छाउरा त आँखा नखुल्दै, सानैमा आँखा नखुल्दै खोलामा बगाइदिने भने त बहुत ठुलो धर्म मिल्छ भनेर हामीलाई पनि त्यो सिकाए, आफै पनि त्यो सिक्न पुग्यो। यहाँ लोकमा त्यो चलन थियो? थिएन नि? मेम्योतिर चाहिँ थियो, आँखा नखुल्दै बगाउनु अरे, आँखा खुलेपछि चाहिँ हुन अरे। कुकुरको जन्म चाहिँ अन्तिम हो अरे, पशुमा कुकुरको जन्म अन्तिम हो। कुकुर मरेपछि चाहिँ फेरि ऊ स्वर्ग जान्छ या मनुष्य हुन्छ अरे। अन्तिम कुकुरको जन्म हुँदाखेरि आँखा नखुल्दै ल्याएर पानीमा बगाइदिनु अरे, हिर्काएर मार्नु पनि होइन। केमा बगाइदिने अरे? पानीमा बगाइदिनु अरे। पानीमा पानीभित्र घुसेर पेके भएर मरुस् अरे। त्यसरी मरु भने चाहिँ के हुन्छ अरे? ठुलो पुण्य मिल्छ, बहुत ठुलो धर्म मिल्छ। अब आफू पनि अन्धाले भन्ने, आफू पनि अन्धो हैन चाहिँ। अनि अन्धाको विश्वास पनि के भयो? अन्धविश्वास। त्यहाँबाट त कुकुर ब्यायो भन्ने बित्तिकै आँखा खुलेकै खुले छैनन्, खुलेका छैनन् भने चाहिँ के गर्ने अरे? बल्लु छाउमा बगाइदिने। कहाँ बगाउने? हेर्नुहोस्, अन्धविश्वासले बालक घाती भइसक्यो।
अरूका ती बिचारा केही नजाने अनजान बालक भइएका ती कुकुरका बच्चाहरूलाई बालक घाटी भइसक्या हो। तर म यति पापी भएको छु भने थाहा छ, ठुलो पाप गरेर आइएको छ, सम्झिन्छौं पुण्य गरे मैले त आज यतिवटा बगाए नि। हामीले पहिला सानामा तमोरले त बगाउने मेसो पाउनु भएन होला। हामीतिर कुकुर पनि धेरै पालेका, अनि कसका बिहा छन् आँखा खुलेका छैन भने चाहिँ बगाइदिन्छु, कतिवटा बगाइदिने भन्दै सोधी धर्म गरेका नि त। के हो? धर्म गरेका। त्यही भएर साँच्चै भगवानको उपदेश चाहिँ कानमा पर्न पाएको छैन भने कुन पाप र कुन पुण्य जान्न सकिँदैन। खजुरी देखे बार नछोड्नु, मार्नु त्यो इन्द्रको शत्रु हो। इन्द्रले वज्रले त हान्छन् खजुरीलाई। अरे इन्द्रले खजुरीलाई के हान्छन् अरे? वज्रले हान्छन् अरे खजुरीलाई। त्यसो त इन्द्रको शत्रु खजुरी मारे पार बहुत ठुलो धर्म हुन्छ। अब भेटेका खजुरी एउटै छोडिएन पुण्य लिनलाई, वज्रले हान्छन्। यहाँ लोकमा त्यो चलन थियो, यहाँ पनि थियो नि, तर यहाँ पनि त गोर्खाली भएको ठाउँमा त्यो चलन त अवश्य हुन्छ। अब त्यो सानो खजुरी एउटो त्यो वज्र भन्ने कुरा ठुलै बुटो त ढाल्छ। अहिले सानो खजुरीलाई मार्न के चाहियो अरे? वज्र। त्यही पनि ऊ देवलोकका इन्द्र, देवलोक मध्यमा पनि माथि त्रावत्रिंश देवलोकका इन्द्र, देवताका राजाले त्यो सानो खजुरीलाई वज्र हानी मारे भन्दाखेरि त्यही पनि पत्याउनीमा पुग्यो कि पुगेन? भनिदिने पनि अन्धा, त्यसलाई विश्वास गर्ने पनि अन्धा। के विश्वास हो? अन्धविश्वास हो। आज चाहिँ चोर्नी दिन हो, हेर्नुहोस् है, आज चोरे पार पुण्य हुन्छ, चोरिदिएन भने दोष लाग्छ। त्यस्ता दिन पनि बिताइयो कि बिताइएन? आज के दिन अरे? आज त चोर्ने दिन हो नि, चौथी हो नि। आज चोरिदिएन भने त पाप लाग्छ, दोष लाग्छ। के को दोष भन्दा चन्द्रमाको दोष अरे। ल हेर्नुहोस् है, त्यो दिन चोर्ने दिन भनेर पनि चोर्नतिर पनि कति लाग्यो होला, लाग्यो कि लागेन होला? आज त ठग्ने दिन हो, त्यो पनि छ कि छैन? कहिले अरे त्यो दिन? आज त ठग्ने दिन हो। आज चाहिँ ठग्न पर्छ है बिहानदेखि। आज ठग्ने दिन हो भनेपछि ढुकेर बस्नु पर्यो। कसलाई चाहिँ ठग्ने? एउटालाई भेट्यो त्यसलाई पनि ठग्यो, अर्कालाई भेट्यो त्यसलाई पनि ठग्यो। अनि त्यो दिन ठग्यो भए के हुन्छ त? राम्रो हुन्छ। त्यो दिन चाहिँ विश्वले मान्यता दिएको दिन हो अरे। त्यो दिन चाहिँ ठग्नु अरे। हेर्नुहोस् त, त्यस्ता दिन पनि कति बिताइयो कि बिताइएन? अन्धकारमै बिताएका दिनहरू। त्यही पनि विश्वास भइरहेछ, अन्धविश्वास। सत्य धर्म सुन्न पाइएको छैन भने तपाईँ हाम्रो बाटो कुन चाहिँ हुन्छ र कहाँ पुगिन्छ होला भन्ने कुरालाई त तपाईँ हामीलाई भन्नै पर्दैन, अपाय हो। अहिले यतिसम्म शासन फैलिरहेको छ तापनि अझै हेर्नुहोस् त अन्धकारले कति छाएको छ। अहिले यतिखेर शासन कति विकास रूपमा छ। अहिले यहाँ म्यानमार देशमा हेर्ने भने यसरी भगवानको शासन फैलिँदै पनि अझै अन्धकारमा डुबेर पनि गल्तीलाई गएर पापलाई गएर पुण्य भन्नलाई, गल्तीलाई गएर सही भन्नलाई पुग्यो। शासन नै नभएको बेलामा कुन हाल हुन्छ होला विचार गर्नुहोस् है। शासन नै छैन भने त तपाईमा यिनी गल्ती त मामुली हुन्, त्यहाँभन्दा ठुला गल्ती पनि हुन्छन्, गल्ती पनि हुन्छन्। शासन छैन भनेदेखि सबै मिथ्या दृष्टिवादी मात्रै रहन्छ। मिथ्या दृष्टि भन्दा डरलाग्दो अर्को छैन, छ त? सबभन्दा डरलाग्दो एउटै धर्म भन्ने भने भगवानले मिथ्या दृष्टि अरे। एक धम्म पाली पञ्चकनिपत अङ्गोत्तरामा भन्नुभएको छ भगवानले। पञ्चकनिपत अङ्गोत्तरा निकायमा पनि भेटिन्छ एक धम्म पाली भनेर। कसुरभरिमा सबभन्दा ठुलो कसुर एउटै बताउने हो भने अरू होइन, मिथ्या दृष्टि अरे। नाहम भिक्खवे अन्य एक धम्मम पि समनुपसामि। भगवानले नाहम भिक्खवे अन्य एक धम्मम मे समनुपसामि। यम एव यदि दम भिक्खवे मिच्छा दिट्ठी
मिच्छा दिट्ठी परमानी बिक्कवे महासावो जानी बिक्कवे भिक्षुहरू हो अहम मैले अन्यम अरु एक धम्मम्बी मिच्छा दिट्ठी मिथ्या दृष्टि भन्दा महासावो जानी ठूलो कसुर भएको धर्म अन्यम मिथ्या दृष्टि बाहेक अरु एक धम्मम्बी एउटै धर्म पनि अहम मैले नसमनु पसामी मैले देख्दिन अरे। मिथ्या दृष्टि भन्दा ठूलो धर्म मैले अर्को ठूलो कसुर भएको धर्म अर्को देख्दिन अरे। महासावोज अरे ठूलो कसुर अरे। मिच्छा दिट्ठी बिक्वे मिच्छा दिट्ठी परमानी बिक्वे महासावो जानी बिक्वे भिक्षुहरू हो महासावो जानी सबभन्दा ठूलो कसुर भरिमा ठूलो भएको कसुर चाहिँ मिच्छा दिट्ठी परमानी मिथ्या दृष्टि नै कसुर भरिमा परमानी अरे। परमानी भनेको कसुर ओभर भएको लोङ्केरे भएको कसुर चाहिँ अरु हो कि मिथ्या दृष्टि हो यो मिथ्या दृष्टि। अहिले भगवानको शासन छँदा छँदै त अझै मिथ्या दृष्टिमा कति छन्। शासन हरायो भने त तपाई हामी जन्मिने जति सबै मिथ्या दृष्टिमा बढ्ने मिथ्या दृष्टिमा मर्ने पनि मिथ्या दृष्टिमा। अहिले हो यो मिथ्या दृष्टि कुन चाहिँ भन्दाखेरि नियत मिथ्या दृष्टि। कारणलाई पनि विश्वास गर्दैन कार्यलाई पनि विश्वास गर्दैन कारण कार्यलाई विश्वास गर्दैन कर्म र कर्मको फललाई तक विश्वास गर्दैन भने हो त्यो नियत मिथ्या दृष्टि हो। यो नियत मिथ्या दृष्टि जस्तो डरलाग्दो अर्को धर्म केही पनि छैन। यहाँभन्दा डरलाग्दो छैन अरे छ त। यहाँभन्दा डरलाग्दो यहाँभन्दा भारी कसुर भइएको अर्को धर्म छैन। त्यसकारणले अहिले हो यो गल्ती दृष्टिले गर्दाखेरि तपाई हामीले सही गुरु पनि पाउन सकिएन। पहिला पहिला गल्ती छापा बसेको छ सहीलाई बुझ्न पनि सकिएन। गल्ती छापा बसेको छ सही भन्ने व्यक्ति आउँदा पनि उस्तै भरे रिस उठ्ने स्थितिमा पनि कति पुग्यो होला कति पुग्दै छन् पनि होला। गल्तीको छापा बेसरी गडेको छ सही भन्दाखेरि सही कुरा आफूलाई तितो हुन्छ। के हुन्छ सही कुरा तितो हुन्छ। बसेको छ डरलाग्दो दृष्टि बसेको छ सही सुन्ने क्षमता छैन। त्यस्ता जन्म पनि कति बिते र अहिले यतिखेर मनुष्य हुन पाइयो र भगवानको शासन अझै अलिकति रहेकोले र आफूलाई आयुले पनि साथ दिएको छ उमेरले पनि साथ दिएको छ स्वास्थ्य पनि राम्रो भएको बेला र यसरी ध्यान शिविर पनि जताततै भएको बेलामा पति रूप देशवास हो शासन फैलेको देशमा पनि बस्न पाएको बेलामा हो यो मौकामा तपाई हामीले मुक्ति हुने मार्ग खोज्ने भने पाउन सक्ने समय हो। यो समय उम्क्यो भने उता छैन छ त उता मुक्ति हुने उपाय छ त छैन। त्यसकारणले भगवानले जब ज्ञान प्राप्त गर्नुभयो प्राणीहरूलाई हेर्नुहुन्छ सबै धेरै जसो अपायको बाटोमा छन्। 1,00,000 प्राणीलाई हेर्दाखेरि 1,00,000 अपाय जाने मात्रै छन्। 1,00,000 प्राणीहरू मर्दाखेरि 1,00,000 नै अपाय जाने छन्। सुगति जाने त कता हो कता कति 1,00,000 मा एकजना पनि छैनन् अरे। भगवानले जब ज्ञानले देख्दाखेरि सबै अपाय गिरेका छन् अनि अपायमा सुख छ त भन्दा छैन महादुःख छ। महादुःखको नरकमा गएर भोग्न परिरहेको छ। भगवानले 4 अपायको ढोका बन्द गर्ने बाटो सम्पूर्णलाई छर्लङ्गै बताउन सक्ने हुनुभयो। निर्वाणको बाटो बताउन सक्ने हुनुभयो। अरहन्त हुने बाटो बताउन सक्ने हुनुभयो। भगवानले सबैलाई छर्लङ्ग बुझाउने धर्म छ तर बुझ्ने प्राणी छैनन्। बुझाउने धर्म त छ तर बुझ्न खोज्दैनन्। अनि बुझ्न खोज्दैनन् भन्दैमा भगवानले छोडिदिनु भयो त छोडिदिनु भएन। जबरजस्ती भए पनि बुझाउन पर्छ। घरको बालक स्कुल जाने बेला भयो घरमा झगडा गरेको छ केटकेटी त हो अनि त्यहाँबाट झगडा गरेको छ छोरा अलिकति भात खाएर जाऊ अलिकति खाऊ माता पिताले फकाउँछन् कि फकाउनन्
जति फकायो उति ऊ झन् के हुन्छ, उति मातिन्छ कि मातेन? जति फकायो उति मातिन्छ। अनि त्यहाँ पिटो नखाइ जान्छ। हेर्नुहोस् है, फकायो झन् के हुन्छ? तम्बुहरू पनि त्यस्तै हुनुहुन्थ्यो होला, आफै पनि त्यस्तै त होला पहिला त। अनि त्यहाँबाट के गर्न पर्यो? उसलाई जबरजस्ती फकाएर, जबरजस्ती कसरी हुन्छ पैसा दिन्छु भनेर हुन्छ कि फकाएर आस्ते आस्ते खिलाइदिनु पर्यो कि परेन? खिलाइदिन पर्यो, पिलाइदिन पर्यो, लुगा राम्रा फेरिदिन पर्यो, अनि कपाल कोरिदिन पर्यो, राम्रो बनाइदिएर, झोला राम्रो बनाएर बिराइदिएर लु जाऊ छोरा स्कुल भनेर फकाई फकाई पठाउन पर्छ कि पर्दैन? अब ऊ मात लागेको छ, मातेको छ, मान्दैन, अटेरी गर्छ, झगडा गर्छ, टन्टा गर्छ भने पनि माता पिताले यो कति झगडा गर्यो जेसुकै मर अनपढ भएर बस्यो भने बस भनेर छोडिदिन्छन् भने माता पिताको करुणाले त त्यो बालकलाई छोड्न सक्दैनन् भने भगवानको करुणाले सक्नुहुन्छ त? धर्ममा त केही नजाने केटीकेटी बालकै छन्। जबरजस्ती भयो भने बुझाउन पर्छ भनेर भगवानले कहाँबाट सुरु गर्ने भन्दा पञ्चवर्गीबाट। पञ्चवर्गीलाई धर्म देशना गर्न जान्छु भन्ने बित्तिकै अगाडि देख्यो फेरि अर्को। को देख्यो अरे? उपक। को देख्यो? उपक। उपक भनेको मिथ्या दृष्टि थिए, नाङ्गा भिक्षु हुन्। अब भगवान पञ्चवर्गीलाई देशना गर्न जान्छु भन्दा यिनी देखे फेरि भगवानको ज्ञानमा। यिनले ज्ञान पाउँछन् कि पाउँदैन हेर्दाखेरि अहिले ज्ञान पाउँदैनन्। कहिले पाउँछन् भन्दा 20 वर्षपछि ज्ञान पाउँछन्। कति वर्षपछि? 20 वर्षपछि ज्ञान पाउँछन् अनागामी। भगवान जानु छ कहाँ हो? मृगदावन पञ्चवर्गीसँग। यिनीसँग भेट गर्दै जाने भने 20 वर्षपछि ज्ञान पाउँछन्। भेटै भएन भने चाहिँ यिनी छोडिन्छन्। भेट भएन भने चाहिँ अनि भगवान देखा त पर्नै पर्यो, चक्रमण गर्दै जानुहुन्छ। हेर्छन् यस्ता व्यक्ति त मैले देखेको थिइनँ। तपाईँ को हो? तपाईँका गुरु को हुन् भन्दा मेरा गुरु छैनन्। तपाईँको अनुहार नै हेर्दाखेरि त तपाईँ त अनन्त जिन जस्तो छ भन्दै उनले भन्छन्। हो म अनन्त जिन हुँ। अनन्त जिन सम्पूर्ण क्लेशलाई जिन भनेको जितिएको। म सम्पूर्ण क्लेशलाई जितेको भन्दाखेरि उपेय हुन सक्छ भनेर छोड्दै अनि भगवान कटेर जानु पञ्चवर्गीलाई। सुरुकमा जबरजस्ती पनि धर्म देशना गरिदिनु पर्यो कि परेन? सुन्ने श्रद्धा थियो त? थिएन। श्रद्धा नहुँदाखेरि एकजनाले करै करले बसे, 4 जना त गए। कौडिन्य मात्र यसो करै करले अलिकति त्यो ठाउँमा उनी अलिकति उमेर पनि भएका, आयुष्मान पनि उमेर पनि भएका हुँदाखेरि उनी करै करले भए पनि नानीले भए पनि बसेर सुने। जब सुन्दै जाँदाखेरि मन पर्दै गएर अनि ज्ञान लगाउँदा श्रोतपन्न भए। अनि साथै यसरी 5 दिनमा 5 जना नै श्रोतपन्न ज्ञानमा पुगे। जब श्रोतपन्न ज्ञानमा 5 जना पुगेपछि 6 दिनका दिनमा अनात्म लक्षण सूत्र देशना गर्दा अरहन्त ज्ञानमा पुगे। अरहन्त ज्ञानमा पुगे, प्रव्रजा पनि भए। संसारमा संघ रत्न पनि उत्पत्ति हुनुभयो। संघ रत्न पनि भगवानको शासनको सुरुवात त्यहाँबाट भएको। र सुरुवातकै धर्मलाई अलिकति म लिएर जान्छु। तमोले त उच्चारण गरिराख्नु भएको छ। पहिले सुरु भगवानलाई आएर भगवानका पाण्डगा को अरे भनेछ? भगवानका पाण्डगा को? पाण्डगा भन्दा अप्ठ्यारो पर्यो होला नि। धर्म देशना माग गर्ने भगवानलाई कसले हो? सहम्पति नामकेन महाब्रह्मेन याचितो। कसले हो? के नाम गरेका? सहम्पति। के नाम हो? अनागामी ब्रह्मा हुन्थे पहिला। कश्यप भगवानको शासन पनि भेटेका हुन्। पहिलेदेखि अनागामी भएर शुद्धवास ब्रह्मलोकमा भएका। आएर भगवानलाई देशेतु भगवान धर्मम देशेतु, भगवान धर्म देशना गर्नुहोस्, भगवान धर्म देशना गर्नुहोस् भन्दै सहम्पति ब्रह्माले लोके लोकमा चतुर्सत्यम 4 आर्य सत्य धर्मलाई प्रकाशento प्रकाश गरिदिनुहोस्, भगवान धर्म देशना गरिदिनुहोस्। मान्छे अन्धकारमा छन् भगवान भनेर आएर उनले माग गरिएका। र
भगवानले पनि जब यसरी ब्रह्माजीले पनि माग गरे, भगवानले पनि देशना गर्नलाई मनन गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीले पनि माग गरिदिँदाखेरि अझ धर्ममा गौरव भयो कि भएन। अनि पञ्चवर्गीयलाई पहिले सुरु के भगवानले द्वे मे भिखवे अन्ता पबा जितेन न सेवितबा कतमे द्वे। अन्ता ओभर भइएका दुईटा मार्ग छन्। पबा जितेन साँच्चै निर्माणको चाहना गर्ने पबजा भिक्षुहरूले नसेवितबा त्यसलाई लिनुहुन्न। ओभर भइएका दुईटालाई त्याग्दिनु, त्याग्दिएर के गर्नु भन्दा मध्यम पटिपदा बीचको मार्गलाई लिनु। कस्तो मार्गलाई? एउटो कामेशु काम सुखल्लीको नियोगो पञ्च काम गुणमा चुर्लुम्मै डुब्ने मार्ग त्यसलाई पनि त्याग्दिनु। घर परिवार छोरा छोरी धन सम्पत्ति आज पनि भ्याउँदिन, भोलि पनि भ्याउँदैन, मेरो त काम छ म त भ्याउँदिन, मेरो त काम छ म त भ्याउँदिन। ओहो तपाईँ त बहुतै कामदारी हुनुहुन्छ नि, साधु साधु गर्न पर्ने हो कि जस्तो नि त। कोही कोही व्यक्ति चुर्लुम्म डुबिरहेछ नि, साधुकार पो गर्न पर्ने हो कि जस्तो नि त। त्यस्ता पनि छन् कि छैनन् होला? शिविर चढ्नुहुन्न, चढ्न त इच्छा थियो तर मेरो त काम छ, मेरो त के छ अरे? त्यसो भए शिविर चढे जति सबै बिकामे हुन् त भन्दा त्यसो पनि होइन होला नि। अरे त्यसो पनि कसो हो? तपाईँ चढ्नुहुन्न भन्दा के हो? यसमा त योगीहरू जोगिनु हो कि जोगिनु होइन? शिविर चढ्नुहुन्न, मेरो त काम छ। भ्याउनुहुन्न, म त यो पालि भ्याउँदिन। कहिले भ्याउनुहुन्छ? आच्यो कहिले भ्याउनुहुन्छ अरे? माथि बुट्टामा आँप पाकेको छ, कहिले खानुहुन्छ? मुखमा परेछ भने चबाम्ला भने जस्तो नि त। कोसिस गर्छु त छैन। यदि खान भाग्यमा लेखेको रहेछ भने मुखमा आएर परेछ भने खाइदिउँला भने जस्तो त भएन नि त। हुन्छ त। र त्यसरी कामेशु पञ्च काम गुणहरूमा रूप शब्द गन्ध रस स्पर्श घर परिवार छोरा छोरी काम व्यवहार धन सम्पत्ति भन्ने पञ्च कामहरूमा काम तृष्णा जगाएर के हो? काम तृष्णा जगाएर इच्छाले तानिएको भएर अरे सुख त्यही तृष्णाको भोगले धन अलिकति मिल्यो, खुसी भयो, फुरुक्क पर्यो, आनन्द भयो, फेरि अलिकति धन कमाइ भयो, खुसी भयो, फुरुक्क पर्यो, आनन्द भयो, त्यसलाई काम सुख भन्छौँ। त्यसलाई के भन्छ? काम सुख। अलिकति सामान जोड्न पाए, खुसी भयो, फुरुक्क पर्यो, आनन्द मानो, त काम गुणमा भोग गरेको नि त। काम सुख अल्लिक अनुयोग अल्लिक घरिघरि त्यसैमा तानिराख्छ र अनुयोग अलिकति भएकोले झन धेरै बनाउनलाई ठुल्ठुलो कारोबार बढाउँदै जान्छ। काम सुख अल्लिक अनुयोग अरे अनुयोग भनेको झन बढ गर्छ। यसबाट त कमाइ हुने रहेछ है, अझ कारोबार के गर्न पर्यो? बढाउन पर्यो। के गर्न पर्यो? मिलेकामा खुसी भइरहेछ, मिल्ने वालामा तानिरहेको छ, मिलेकामा खुसी भइरहेछ, मिलेकोलाई तृष्णाले भोग गरिरहेको छ, मिल्ने वालामा तानिरहेको छ, तान्यकामा बल गरिरहेको छ। हो त चाहिँ काम सुख लिक अनुयोग पञ्च काम गुणमा भोग चुल्लुमै डुबेको व्यक्ति हिनो गमो पतुजनीको अनरियो अनत समिदो। त्यो व्यक्ति हीन व्यक्ति हो, गमो केही नजान्ने व्यक्ति, एउटो धर्म कर्म कारण कार्य केही पनि नजानेको अनपढ जस्तो एक प्रकारले भन्ने भने पहिलाका चौखी लुयाईहरू भन्थे कि भनेछन्। त्यस्तो व्यक्तिको आचरण हो। अरे त्यो चाहिँ पोथु जनेको दिन प्रतिदिन क्लेश बढाउने आचरण हो। अनरियो आर्य हुन सक्दैन, अनथ संहितो आर्यसँग कुनै सम्बन्ध नभइएको मार्ग हो। त्यसो त त्यो पनि के गर्नु अरे? त्याग्दिनु। त्यसलाई के गर्नु? त्याग्न सकिएन भने के हुन्छ? भ्याइँदैन। त्याग्न सकिएन भने के हुन्छ? कहिले भ्याउनुहुन्छ त भन्दा कहिले भ्याउनुहुन्छ त भन्दा कसो अरे? र कारण कार्य जुटेछ भने मौका पर्ला नि भनेर आखिरमा त्यहाँ गएर टुङ्ग्याइन्छ। र एउटा चाहिँ
भगवानले आफूलाई दुःख कष्ट दिएर पनि नगर्नु अरे अत्त किल मथानु योगो दुःखो अनर्यो अनर्थ संहितो त्यो पनि दुःख आर्य हुन्न त्यो पनि आर्य हुने सम्बन्धको होइन त्यसलाई पनि त्याग्दैनौ यिनी दुईटा त्यागेर भगवानले कुन बाटो हिँड्नु अरे कुन बाटो अरे एतेखो भिक्खवे कसो अनि एतेखो भिक्खवे उभो अन्ते हो एतेको भिक्खवे उभो अन्ते भिक्खवे हे भिक्षुहरू एते यस प्रकारले बताएका उभो भनेको दुईटा अन्ते ओभर भएकालाई अनुपगममा हटाइदिएर के गरेर उभो दुई प्रकारका अन्ते ओभर भएकालाई अनुपगममा हटाएर मध्यमपट्टि पदा मध्यम मार्ग आचरण गर्दाखेरि अरे मध्यम मार्गको आचरणले एतेको भिक्खवे उभो अन्ते अनुपगमा मध्यमपट्टि पदा तथा गतेन अभिसम्बुद्धा कले अभिसम्बुद्धा अरे तथागत तथागत भनेको तथागत किन भनिएको तथागत किन भनिएको कसलाई भनेको भगवानलाई कसलाई हो तथागत सम्मा सम्बुद्ध भगवानलाई शिरो पर धारण गर्दै भन्नुहुन्छ हैन तथागत तथागत भनेको तथा जस्तै अघि भनेका मध्यम मार्ग अनुसारले 10 पारमी 10 उपपारमी 10 परमार्थ पारमी 30 पारमी यसरी पारमी धारण गर्दै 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 सम्मा सम्बुद्ध ज्ञानमा आउने बुद्धहरू जति सबै तथागत बुद्ध के बुद्धहरू तथागतेन जो यो 30 पारमीले आउने सम्मा सम्बुद्धको पारमीले आउने बुद्धहरूले अभिसम्बुद्धा अरे अभि विशेष गरेर सम्बुद्ध जान्नु भएको मार्ग कुन मार्ग त भन्दा मध्यम मार्ग कुन मार्ग यिनी दुईटा काम सुख र अत्तकिल दुईटालाई हटाइएको मध्यम मार्ग चाहिँ तथागत बुद्धहरूले अभिसम्बुद्ध आफूले साक्षात्कार आफूले जान्ने मार्ग सम्पूर्ण बुद्धहरूले नै यसबाट बुझ्नु भएको अरे चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय सम्बोधाय निबानाय संवर्तति हो चक्षु करणी यो मार्गमा बल्ल आँखा खुल्छन् ज्ञानका आँखा खुल्ने मार्ग नै यो मध्यम हो अर्को मार्गबाट ज्ञानका आँखा खुल्ने भन्ने छैन भनेदेखि जति नै ध्यान तपस गरेर शरीरमा धमिरा चढुन्जेल ध्यान गरे तापनि शरीरमा धमिरा चढुन्जेल ध्यान गरे तापनि मध्यममा छैन भने ज्ञानका आँखा खुल्छन् ज्ञानका आँखा खुल्छन् त त्यही भएर चक्षु करणी पहिले सुरु के हुन्छ त भन्दा ज्ञानका आँखा खुल्छ अरे पहिले सुरु यसरी नै यो मध्यम मार्गबाट तथागत हरूले सम्बुद्ध बुझ्नु भएको नै यो मार्गलाई कसरी बुझ्नु भयो भन्दाखेरि पहिले चक्षु करणी ज्ञानका आँखा खुल्छ ज्ञान करणी ज्ञान खुल्छ उपसमाय अभिन्याय उपसमायलाई चाहिँ के हो अभिन्याय उपसमाय भनेको बुझ्नुहुन्छ नि उपसमाय भनेको के हो उपसमाय क्लेश सम्पूर्ण निभेकोलाई अभिन्याय देख्ने भइएको क्लेश निभेको देख्ने ज्ञानलाई भनेको उपसमाय अभिन्याय चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय क्लेश निभेकोलाई साक्षात्कार आफ्नै ज्ञानले देख्ने पनि यही मध्यम मार्गमा छ है भगवानले पहिले मध्यम मार्गलाई बताउन भन्दा अगाडि मध्यम मार्गले मिल्ने चिजलाई पहिला बताइदिनु भएको छ मध्यम मार्ग यही हो भनेर नभन्दै मध्यम मार्गले मिल्ने चिजलाई पहिला बताउनुहुन्छ अनि बल्ल मध्यम मार्गलाई बताउनुहुन्छ र मध्यम मार्गले जान्ने चिजलाई फेरि बताउनुहुन्छ धर्म चक्रमा त्यही सिलसिलाले गएको तमोले उच्चारण गर्नुहुन्छ हैन बिर्सिनु भएको छ र उपसमय सम्पूर्ण क्लेश निभेको अभिन्याय जान्ने मार्ग पनि यही मध्यम मार्गमा छ है उपसमय अभिन्याय सम्बोधाय अरे बोध भनेको जान्नु सम्पूर्ण जान्ने चार आर्य सत्यलाई छलङ्ग जान्ने बोधि ज्ञान पनि यही मध्यम मार्गमा छ अन्त छैन
निब्बानाय समवर्तति निर्वाण पुर्याउने मार्ग पनि यही मध्यम मार्गमा छ। पञ्चवर्गीयलाई पहिले सुरु धर्म देशना गर्नुभन्दा अगाडि यो मध्यम मार्ग आचरण गर्दाखेरि चाहिँ यस्तो छ। यहाँ मध्यम मार्ग आचरण गर्दाखेरि ज्ञानका आँखा पनि खुल्ने, ज्ञान पनि प्राप्त हुने, क्लेश निवेकोलाई साक्षात्कार जान्ने ज्ञान पनि हुने, अनि सम्पूर्णलाई चार आर्य सत्यलाई छर्लङ्ग बुझ्ने सम्बुद्धि ज्ञान पनि हुने, निर्वाणलाई साक्षात्कार पनि हुने, निर्वाण प्राप्त हुने मार्ग पनि यही मार्ग छ। तर त्यो मध्यमबाट मात्रै मिल्छ। केबाट मिल्छ? मध्यमबाट। मैले यो तपाईँलाई शासनको परिचय भनेर हिजोबाट सुरु गरेको। हिजो भगवान कसरी आउनुभयो भन्ने बाटोलाई संक्षेपमा भनेर, अहिले भगवान भइसकेपछि कसरी कदम चाल्नु भएको थियो भन्ने कुरालाई फेरि अहिले चाहिँ भन्दैछु। हिजो भगवान हुनको लागि कसरी आउनुभयो भन्ने हिजो बुझ्नुभयो भने हिजो संक्षेपमा बुझ्नुभयो। आज अब भगवान भइसकेपछि कसरी सुरुवात गर्नुभयो भन्ने, 4 असंख्य एक्ला कल्प भोरीको सम्पत्ति अहिले बाँड्दै हुनुहुन्छ भगवानले बाँड्दै हुनुहुन्छ। त्यही पनि लिन खोज्ने व्यक्ति कम्ती छन्। लिन खोज्ने व्यक्ति भगवानले त बाँड्दै हुनुहुन्छ, लिन खोज्ने व्यक्ति कम्ती छन्। भगवानकै पालादेखिबाट पहिलो देशनामा जम्मा मान्छेमा पञ्चवर्गीयदेखिबाट देव ब्रह्ममा त अनगन्ती थिए। 18 करोडले त धर्मचक्रमै ज्ञान पाएका भन्ने प्रमाण आउँछ। र यही मार्गमा चाहिँ निर्वाण जाने पनि यही छ, निर्वाण पुर्याउनु पनि यही छ। निर्वाणलाई साक्षात्कार गर्ने मार्ग यो मध्यम मार्गमा छ। यही मध्यम मार्गबाट नै पहिलाका सम्मा सम्बुद्धहरू तथागत सम्मा सम्बुद्धहरूले पनि अभिसम्बुद्ध यही मार्गलाई यसरी नै छर्लङ्गै बुझ्नु भएको। जति आउनुभएको बुद्धले पनि यसरी बुझ्नु भएको, पछि आउनेवाला बुद्धले पनि यही मध्यम मार्गबाट नै बुझ्नुहुन्छ। अहिले तपाईँ हामी साधारण योगीहरू श्रावकहरूले पनि यही मध्यम मार्गबाट नै हामीमा भित्री ज्ञानका आँखा खुल्ने, ज्ञान खुल्ने र क्लेश निभाएकोलाई साक्षात्कार गर्ने ज्ञान हुने, 4 आर्य सत्यलाई साक्षात्कार गर्ने ज्ञान हुने, निर्वाण प्राप्त हुने ज्ञान हुने नै मार्ग कुन मार्ग हो? मध्यम मार्ग। मध्यम मार्ग भनेको काम सुख लिकतिर पनि तानिदैन। काम सुख लिकतिर तानिएन, धेरै त्यतापट्टि चुर्लुम्मै डुबेन भनेदेखि भ्याउँदिन भन्ने कुरा आउँछ त? भ्याउन कोसिस गर्छु भन्ने कुरा त आउँछ। लोकमा सालमा कतिचोटि शिविर हुन्छ? सालमा कतिचोटि? यो साल 2 चोटिको आयो। अबलाई चाहिँ कतिचोटि अरे? अबलाई चाहिँ कतिचोटि? 1 चोटि चाहिँ पक्को छ हो। पक्का चाहिँ 1 चोटि राख्ने, बीचबीचमा मौका परे अनुसार भन्ने चर्चा त हुँदै थियो। र पक्का चाहिँ कतिचोटि अरे? सालमा 1 चोटि राखिन्छ भने त्यो 1 चोटिलाई समय निकाल्न सकिन्छ सकिन्न? 1 वर्षमा कति दिन हुन्छ? 1 वर्षमा कति दिन हुन्छ? 300। अच्छा 360 दिन काम गुणमा चुर्लुम्मै डुबेर गयो भने पनि 10 दिन निस्किन सकिन्छ? 10 दिन निस्किन पनि त्यही पनि म त घरमा यस्तो छ उस्तो छ हेर्नुहोस् बहाना। 10 दिनमा पनि बहाना आउँछन् कि आउनन्? त्यसो हुँदाखेरि बहाना नै मगो स्यारोले के भन्नुभएको छ भन्दा मार्ग फललाई विरोध गर्छ। बहाना बताए जति नै मेटा फोटा भन्ने सुन्नुभएको छ नि? कैसा हुँदै? त्यसो हुँदाखेरि चाहिँ सालमा 1-2 चोटि अब बर्खवासमा पनि धर्म कथिक भन्दै आउनुभएको छ भने शिविर राख्नलाई कोसिस गर्नु होला। सालमा 1-2 चोटि बारम्बार कोसिस गरियो भने बल्ल मध्यम मार्गमा कसरी चाहिँ आँखा खुल्ने रहेछ भन्ने बल्ल थाहा हुन्छ। नभए आँखा खुल्छन् भनेर स्वयं आफूले आचरण गरिएन भने त आँखा खोलेको जानिन्छ त? जानिँदैन। त्यही भएर चक्षु करणे ज्ञान करणे उपसमय अभिन्याय सम्बोधाय निबानाय संवर्तति हो। यो चाहिँ कुन मार्गमा हो? मध्यम मार्ग।
उभो अन्त्य ओभर भएका दुईटा मार्गलाई हटाइदिइसकेपछि बल्ल मध्यममा पुग्छ। मध्यममा पुग्नलाई ओभर भएका दुईटा मार्गलाई के गर्नु पर्यो? अच्छा, योगीहरू अहिले ध्यान बस्दै हुनुहुन्छ। ध्यान बसेको बेला योगीहरू कुन मार्गमा हुनुहुन्छ? अहिले योगीहरू ध्यान बसेको बेला कुन मार्गमा हुनुहुन्छ? पक्का छ? मध्यम मार्गमा हो भने त निर्माणको बाटोमा टेक्नु भयो। मध्यम मार्ग आउने बित्तिकै त निर्माणको बाटोमा टेक्नु भयो। मध्यम मार्गमा आउनु भएको छैन भने कि काम सुकलेको छेउ लाग्नुहुन्छ कि अत्त किल मथानु योगको छेउ लाग्नुहुन्छ। मध्यम मार्गमा आउनुभयो भन्ने बित्तिकै निर्माणको नजिकै पुगिजानु भयो। निर्माणको ढोका ढकढकाउनेमा पुग्नु भयो मध्यम मार्गमा टेक्नु भयो भने। किनभने यो मध्यम मार्गलाई सत्यले भने के सत्य भनिन्छ? मार्ग सत्यका सामुन्ने के छ? मार्ग सत्यका सामुन्ने के छ? निरोध सत्य। मार्ग सत्य भएन भने के सत्य हुन्छ भन्दा समुदय सत्य। के सत्य हुन्छ? समुदय सत्यको छेउमै के छ? समुदय सत्यको छेउमै दुःख सत्य छ। समुदय दुःख। मार्ग सत्यको छेउमै के छ? मध्यम मार्गमा आउने बित्तिकै मार्ग सत्य भयो। मार्ग सत्य भयो भने निर्माणको छेउमै पुग्नु भयो। मध्यम मार्गमा टेक्ने बित्तिकै निर्माणको नजिकै पुग्नु भयो। मध्यम मार्गमा टेक्ने बित्तिकै के को नजिकै? नजिकै। तर मध्यम मार्गमा टेकेको हो कि होइन? टेक्न त बल त गर्दै हुनुहुन्छ। योगीहरू टेक्न त बल गर्नुभएको छ कि छैन? मध्यम मार्गमा आउनलाई मध्यम मार्गमा टेक्नलाई त बल गर्दै हुनुहुन्छ। तर आफ्नो पाइलो चाहिँ मध्यममा छ कि छेउ लागेको छ भन्ने कुरा चाहिँ सुन्दै गएपछि बुझ्नुहुन्छ। आँखा चिम्म गरेर बस्दैमा म मध्यममा छु भनेर त हुन्छ त? र मध्यममा बुझ्दाखेरि कस्तो चाहिँ मध्यममा हुन्छ? मध्यममा भएको व्यक्ति कस्तालाई चाहिँ मध्यममा भएको भनिन्छ, कस्तालाई चाहिँ छेउ लागेको भनिन्छ भन्ने कुरा चाहिँ दिन प्रतिदिन भन्दै जाँदाखेरि बुझ्नुहुन्छ। बुझ्दै गएर छेउ लागेको रहेछ भने पनि मध्यममा आउन कोसिस गर्न पर्यो। मध्यममा आइएको रहेछ भने पनि टुप्पैमा पुग्नलाई कोसिस गर्न पर्यो। मध्यममा टेक्न सकेको छैन भने पनि मध्यममा टेक्न सक्नलाई कोसिस गर्न पर्यो कि परेन? पर्यो। आज त समय पनि अलिकति कटेर पनि गएको छ। आज 14 मिनेट कटेर गएको छ। योगीहरूलाई मध्यम मार्ग भन्न त मन लागेको छ, तर दिन प्रतिदिन भन्दै जाउँला। दिन प्रतिदिन भन्दै जाँदा 10 दिनसम्ममा त बुझ्न सक्ने क्षमता भएकाले के गर्नुहुन्छ? बुझ्न सक्ने क्षमता भएकाले के गर्नुहुन्छ? बुझ्न सक्ने क्षमता नभएकाले आफ्नो क्षमता जति चाहिँ बुझिन्छ। र क्षमता भएकालाई छर्लङ्गै बुझिन्छ, बाटोमा आइन्छ। क्षमता नभएका व्यक्ति बुझ्नलाई पारमी चाहिँ हुँदै आउँछ। बुझ्नलाई के हुँदै आउँछ? पारमी हुँदै आउँछ। त्यसकारणले भोलि फेरि अगाडि बढाउँला। आज चाहिँ समय पूरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौं।